नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, देशमा गणतन्त्र स्थापना भएको डेढ दशक बितेको छ। जेठ 15 दिनलाई गणतन्त्र दिवसका रूपमा मनाइन्छ। तर यही गणतन्त्रका प्रति प्रश्न उठाउँदै यो व्यवस्था ठिक भएन, गणतन्त्रको काम छैन, देशमा फेरि राजसंस्था नै पुनस्थापित हुनुपर्छ, देशलाई हिन्दू राष्ट्र घोषणा गरिनुपर्छ भनेर केही अभियानहरू र केही पार्टीहरूले आवाज उठाउँदै आइरहेका छन्। त्यस्तो आवाज उठाउने मध्येको एउटा अभियान नेपाल नागरिक अभियानका युवा संयोजक श्री कृष्ण श्रेष्ठ यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ। देशमा गणतन्त्र स्थापना भइसकेपछि का यतिका वर्षपछि किन फेरि राजसंस्था पुनस्थापनाको आवाज उठाउनु पर्यो? राजसंस्था पुनस्थापना भयो भने चाहिँ हुन्छ के? किन यो गणतन्त्र ठिक छैन? हिन्दू राष्ट्र घोषणा गरियो भने चाहिँ हुन्छ के? हामी उहाँसँग यिनै विषयको सरफेरमा केन्द्रित रहेर कुराकानी गर्छौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? एकदमै। गणतन्त्र दिवस जेठ 15 दिन तपाईँ र म कुराकानी गर्दैछौँ। डेढ दशक भयो देशमा गणतन्त्र घोषणा भएको। तपाईँहरू भनिरहनु भएको छ यो गणतन्त्र काम छैन, काम छैन भनेर भनिरहनु भएको छ। राजसंस्था चाहिँ किन काम छ, गणतन्त्र किन काम छैन, त्यहाँबाट कुराकानी सुरु गरेँ। धन्यवाद सर भन्दा तपाईँलाई। अब गणतन्त्र किन काम छैन भन्नुपर्दाखेरि, पहिला राजतन्त्रको कुरा आउँदाखेरि एउटा राजाले राज गर्थे र सबै नेपालीलाई सम्हालेर चाहिँ देश बनाउने या देशलाई लहरका साथ अगाडि बढाउने गर्थे। अहिले गणतन्त्र भन्न साथ गणतन्त्र गणना व्यक्ति गणना गरेर चाहिँ राज गरे, तन्त्र भनेको राज, गणतन्त्र यो व्यक्ति व्यक्ति राज गरेर सारा स्थानीयमा हरेकलाई राजा बनाए। अहिले 8,000-10,000 राजा छोटे राजाहरू भए। तिनीहरूले चाहिँ के गर्यो भने, राजतन्त्र हुँदाखेरि एकैजना राजाले चाहिँ सबैलाई सम्हालेर गएर राज गरेर देशको चाहिँ औचित्य होइन सबैलाई सम्हालेर अगाडि बढाए, नेपाल देशलाई अगाडि बढाएको। अहिले गणतन्त्र आएपछि भनेको यहाँ हजारौँ राजा भए, हजारौँ राजाले चाहिँ देशलाई लुटी लुटी खाँदा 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 यो स्थितिमा आएको छ। त्यस कारणले राजतन्त्र नै ठिक हो कि गणतन्त्र भन्दा त भन्ने लाग्छ मलाई। भनेको गणतन्त्रमा तपाईँकै शब्दमा छोटे राजाहरूले त्यो मोज गरे। एकदम राजसंस्था भयो भनेदेखि त एउटा राजा हुन्छन्, त्यति धेरै समस्या हुँदैन भन्ने कुरा कि या निकै राम्रो हुन्छ भन्ने कुरा चाहिँ यसो छ। तपाईँको अहिलेको नेपालको स्थितिले हेर्दाखेरि पहिला र अहिलेमा हाम्रो देशलाई अरू देशले हेर्ने दृष्टिकोण पनि धेरै फरक छ। आज हाम्रो एउटा राज्यको प्रधानमन्त्री विदेश भ्रमण जाँदाखेरि र पहिला राजाहरू विदेश भ्रमण जाँदाखेरिको माहौल हेर्नुहोस्, इज्जत हेर्नुहोस् नेपालको। अहिले हाम्रो प्रधानमन्त्री कुनै देशमा भ्रमण गयो भने त्यहाँको एउटा सचिवले स्वागत गर्न आउँछ। हाम्रो राजाहरू हुँदाखेरि राजालाई विदेशमा पनि कस्तो भव्य स्वागत हुन्छ, नेपालको इज्जत शान कति धेरै हुन्थ्यो हामीले देखिरहेका छौँ त। आज त एउटा विदेशी प्रधानमन्त्रीसँग बस्दाखेरि हाम्रो प्रधानमन्त्रीको हरकतहरू हेर्नुहोस्, लज्जास्पद छ नि होइन? त्यो कारणले पनि हाम्रो इज्जत, नेपालको शान होइन, हाम्रो राष्ट्रलाई एकदम सुहाउँदो भनेको राजतन्त्र नै हो, राजसंस्था नै हो। राजसंस्था भयो भने 3.5 करोड नेपाली सुखी पनि हुन्छन्, खुसी पनि हुन्छन्। र अहिले त भएभरको देशमा भएभरको कल कारखाना बेचेर होइन, भएभरको हाम्रो स्वाभिमान बेचेर, नेपाली जनताको स्वाभिमान बेचेर मोटाउन त उनीहरू मात्र मोटाएका छन् त। हिजो जनयुद्ध त्यतिकै भएर 10-10 वर्ष जनयुद्ध भयो, 17,000 नेपाली जनताले ज्यान गुमाउनु पर्यो होइन, कतियौँ त बेपत्ता नै भयो, अहिलेसम्म थाहै छैन कहाँ छ के छ, कतिको छोराछोरी छोरा बुहारी आमा बाउ बेपत्ता भए। आज ती जनयुद्धले गणतन्त्र ल्यायो, सङ्घीय गणतन्त्र ल्यायो र आज नेपाली जनताले के पायो, केही परिवर्तन आउला कि भनेर त्यतिखेर नेपाली जनताले खोलो रगतको खोलो बगाए नि होइन। आज त्यही गणतन्त्रले चाहिँ नेपाली जनताको रगत उल्टो चुस्ने भएको हुनाले पनि यो गणतन्त्र चाहिँ हाम्रो लागि ठिक होइन, यो सङ्घीयता नै ठिक होइन, हामीले त खारेज गरौँ भनिरहेछौँ नि होइन। भनेको इज्जत, प्रतिष्ठा, मान सम्मान, मर्यादा हजुर होइन राजसंस्था हुँदाखेरि थियो,
अहिले छैन त्यो भएर स्वाभिमानका लागि राष्ट्र संस्था चाहियो भने एकदमै अब जस्तो देश विकासको कुरा गर्ने हो भनेदेखि अहिले जति हुनुपर्थ्यो त्यति भए छैन भनेर भनिन्छ तर राष्ट्र संस्थाका समयमा त्यो जुन राष्ट्र संस्था हो उसलाई सामन्ती शब्द त्यो प्रयोग गरिन्थ्यो राष्ट्र संस्थाले देश विकास हुन दिएन भनेर भनिन्थ्यो हुन त अहिले चाहिँ ल भएको कहाँ छ के छ भनेर सोधिएला यद्यपि त्यति बेला र यति बेला तुलना गर्ने हो भनेदेखि नै विकासको तुलना गर्ने हो भनेदेखि चाहिँ कस्तो पाउनुहुन्छ यसो छ त्यो बेला र यो बेला जस्तै समयअनुसार चलिरहेको थियो त्यतिखेर हामीसँग मोबाइल हुँदैन थियो होइन सामाजिक सञ्जाल पनि हुँदैन थियो दूरसञ्चार केही पनि हुँदैन थियो गाडीको व्यवस्था हुँदैन थियो त्यतिखेर यो समय नै त्यस्तो थियो विकास अब यहाँ नेपालमा मात्र नभएर विदेशतिर पनि त अरूको देशमा पनि त त्यस्तो विकास थिएन नि पछिल्लो समयमा विकास परिवर्तन हुँदै आयो अहिले यतिखेर त अहिले जति पनि विकास भएको छ त्यो त नर्मली हुने विकास हो नि त अहिले 33 वर्ष यो व्यवस्थाले गरेको विकास होइन यो समयले गरेको विकास हो समयले गरेको यो त हुने नै थियो नि परिवर्तन बिस्तारै परिवर्तन भएर आएको थियो राष्ट्र संस्था हुँदाखेरि तपाईँले भन्नुभयो बोल्न सामन्ती राष्ट्र संस्था बोल्न पाएन मैले भने भन्दा नि सबैले हुन्छ नि यो के हो भने त्यतिखेर बोल्न नपाएको भए त यो राजतन्त्र कसरी फालियो त बोल्नै नपाउने भए त किन बोल्न पाउँदैन थियो पाउँथ्यो मान्छेले आन्दोलन गरिरहेको थियो त्यो जन्जिरहरू तोडेर बोलिन्थ्यो जस्तो यसका विषयमा भन्दाखेरि त्यति बेला जति बेला राष्ट्र संस्था सक्रिय राष्ट्र संस्था थियो तपाईँ त्यही 62-63 ताकाको कुरा गर्नुहोस् या 59-60 ताकाको कुरा गर्नुहोस् त्यति बेला रेडियोहरूमा हामीले नै हो समाचार भन्न पाइँदैन थियो सूचना सम्प्रेषण गर्न पाइँदैन थियो सञ्चार माध्यमहरूमा सेनाको त्यो निगरानी हुन्थ्यो त्यो कठिनाइहरू त थियो नि होइन र त्यतिखेरको बेलाको अवस्था र अहिलेको अवस्था अलिकति परिवर्तन छ नभएको परिवर्तन नै नभएको त होइन तर त्यतिखेरको माहौललाई बुझेर त्यो भएको हुनसक्छ होइन त्यतिखेर पनि अब नेपाली जनता त सडकमा आएका थिइन् सडकमा आन्दोलन त गरिरहेका थिए नि तर नेपाली जनताले सुख पाएका थिए सुख स्वास्थ्य शिक्षा रोजगार होइन त्यत्रो कलकारखाना थिए नेपालमा राजाहरूले बनाएको होइन त्यतिखेर विदेशिनु पर्दैन थियो युवाहरू अहिले त तपाईँको चाहिँ 25% 30-40% युवाहरू विदेशिनु परेको छ नेपालमा रोजगार छैन अझै पनि कति बेरोजगारी छन् भनेको यो गणतन्त्रले वाक स्वतन्त्रता चाहिँ दिलाएकै हो यो चाहिँ मान्नुहुन्छ केही हदसम्म तर अरू चाहिँ दिएन अरू त के पनि दिएन हाम्रो स्वाभिमानी नै बेचिदिए पऱ्यो भने त देशै बेच्ने पक्षमा छ यो गणतन्त्रले देशको स्थिति यहाँ अब यस्तो छ कि अर्थतन्त्र नै ध्वस्त हुने सम्भावना देखियो अहिले तपाईँको विषयमा सोध्छु है हजुर तपाईँ अहिले देशमा राष्ट्र संस्था पुनस्थापित हुनु पऱ्यो भन्ने एकजना युवा तपाईँमा जति बेला त्यो राजनीतिक चेत तपाईँमा जागृत भयो त्यो राजनीतिक चेत जागृत भएकै अवस्थादेखि तपाईँ राष्ट्र संस्थाका पक्षमा लाग्नुभयो या होइन केही समय तपाईँ पार्टी राजनीतिमा रहनुभयो तपाईँले नि गणतन्त्र जिन्दाबाद भन्नुभयो या के भयो अलिकति तपाईँका विषयमा मैले जान्न चाहेँ म चाहिँ भन्नुपर्दाखेरि सानै मेरो घर चाहिँ उता काभ्रेको रोसी गाउँपालिका पर्छ अहिले चाहिँ त्यहाँबाट मेरो स्कुलको मैले जुन त्यहाँ जति पनि थियो 5 थियो मैले पढ्दाखेरि त्यहाँबाट म दाप्चामा आइपुगेँ नवबुद्ध दाप्चाहरू चाहिँ थाहा छन् त्यहाँ आएर पढिसकेपछि मेरो चाहिँ पढाइ सिद्ध्याएर म काभ्रे बनेपामा आएँ मलाई सबैभन्दा नै मन नपर्ने यो राजनीति भनेको एउटा फोहोरी खेल पनि भनिन्छ नि फोहोरी खेल पनि भयो अनि मलाई एकदमै मन नपर्ने अनि जब राष्ट्र संस्था फालियो म त सानै थिएँ राष्ट्र संस्था फालियो अनि गणतन्त्र ल्याइयो अनि बहुदल त पहिलेदेखि थियो अनि यहाँ तपाईँको स्थानीय सरकार भन्यो नि त अब विकासको नाउँमा युवाहरू हरेक कुरा हामीले त गाउँदेखि देखेरै आएको हो हरेक कुरालाई देखेर हामीले भोगेर आएको हुनाले अब चाहिँ ठिक छ राष्ट्र संस्था फालियो गणतन्त्र के गर्ला भन्ने आश त सबैको थियो नि नेपाली जनताहरूको सबैको थियो तर पाउने त नेपाली जनताले दुःख बाहेक अरू पाएन सबै कुरामा महँगी हेर्नुहोस् न अहिलेको स्थिति मैले चाहिँ राजनीतिमा हात त हालेको थिएन जब मलाई यो जुन व्यवस्था मन परेन यो सिस्टमै मन परेन मलाई
जुन यो नेताको नेतागिरी नै मन परेन अनि त्यहाँदेखि चाहिँ मैले यो पार्टीहरू भन्दा पनि गणतन्त्र भन्दा नि राष्ट्र संस्था नै ठिक हो कि हाम्रो तपाईँले सुरुमा राजनीतिका प्रति कुनै चासो थियो एकदमै मलाई मनै नपर्ने राजनीति भन्न साथ मलाई एकदमै मन नलाग्ने कहिलेबाट चाहिँ तपाईँलाई यो गणतन्त्र होइन या तपाईँलाई कुनै नेताले बोलेको मन परेन कि या कुनै नेताको व्यवहार मन परेन कि के कुराले चाहिँ हुन्छ नि तपाईँलाई यो गणतन्त्र यो ठिक रहेनछ या राज संस्था ठिक रहेछ भन्ने कुरातिर चाहिँ तपाईँ एकजना युवा लाग्नुभयो मैले स्टडी गरेँ अलिकति के गरेँ भने जब विकासको नाउँमा तपाईँको भ्रष्टाचार बढ्दै गयो नेपालमा हामीले तिरेको करले चाहिँ उनीहरू मोटाउने उनीहरू कमाउने जब एउटा वडाध्यक्षले तपाईँको साइकल चढेर हिँड्ने वडाध्यक्षले चाहिँ मर्सिडिज चढेर हिँड्ने गाउँको वडाध्यक्षले बङ्गला बनाउने यो कुराहरू हामीले देख्दै आयौँ त्यसपछि मैले राजनीति भन्दा नि मैले खोजेँ पहिला 2072 साल 72 साल पछि मैले 73 सालमा मैले खोजेर हिँडेँ अभियानहरू पनि छ कस्तो कस्तो अभियानहरू छ उहाँहरूको उद्देश्य के हो भनेर मैले खोज्दै खोज्दै हिँड्दाखेरि मैले 2073 सालदेखि मैले सुरुमै राष्ट्र संस्थाको मुद्दा बोकेर म अगाडि बढेँ त्यतिखेर म 22 वर्षको उमेरमा थिएँ 22 वर्षको उमेरमा चाहिँ मैले राष्ट्र संस्थाको वकालत किन गरेँ भने हामी बनेपाको चाडो बाटोमा जबकि त्यतिखेर पनि अवस्था त्यतिखेर राजाको नाम लिँदाखेरि पनि धेरै अप्ठ्यारो पर्थ्यो डर धम्की हुन्थ्यो नि त त्यतिखेर हामी लगभग चाडो बाटोको त्रिभुवन चोक भन्ने छ त्यहाँ चाहिँ हामीले ऱ्याली गर्दाखेरि नेपालको झन्डा बोकेर राष्ट्र संस्था जिन्दाबाद राजतन्त्र जिन्दाबाद गणतन्त्र मुर्दाबाद भनेर हामीले नारा लगाएर हिँड्दाखेरि तपाईँको लगभग हामी 5 जना हुन्थ्यौँ 5 जना हुँदाखेरि लगभग त्यहाँ 20-30 जना पुलिसले घेराउ गरेका हुन्छन् हामीलाई त समातेर लाने हो कि भकटका छौँ कुट्ने हो कि थुन्ने हो कि मुद्दा हालेर जेलमा राख्ने हो कि डर त हुन्थ्यो तैपनि त्यो डरलाई चाहिँ हटाएर अब चाहिँ परिवर्तन चाहिन्छ देशमा हामीले नगरी कसले गर्ने देश बेचिने अवस्थामा छ ताल पऱ्यो भने आजको भोलि सिक्किमीकरण गर्ने बेर छैन यी नेताहरूले भन्ने हिसाबले चाहिँ हामीले आवाज उठाउँदै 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 आउँदाखेरि धेरैवटा तपाईँको अभियानहरू पनि भेटियो उहाँहरूसँग पनि सहकार्य गरियो अब हाम्रो मुद्दा बोकेर हिँड्ने राष्ट्रिय प्रजातन्त्र पार्टी उहाँहरूसँग नि सहकार्य गर्ने पक्षमा थियौँ हामी किनभने उहाँको र हाम्रो एजेन्डा मिल्छ भन्ने हिसाबले चाहिँ हामी अहिले काभ्रे जिल्लामा अभियानमा एकदम हामी सक्सेसफुल छौँ हामीले हरेक ठाउँमा आवाज उठाइरहेका छौँ भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा हाम्रो हिन्दू सनातन बौद्धिक सनातन हिन्दू राष्ट्रको विषयमा हरेक कुरामा हामीले आवाज उठाएर आज यो ठाउँमा आइपुगेका छौँ जस्तो तपाईँकै विषयमा एकछिन म कुरा गर्छु त्यसपछि समसामयिक राजनीतिको विषयमा म फर्किन्छु है तपाईँको पारिवारिक पृष्ठभूमिको कुरा गर्दा नि म राजनीतिभन्दा बाहेकको अरू पृष्ठभूमि सोधिराखेको छैन तपाईँको पारिवारिक पृष्ठभूमि राजनैतिक हिसाबले के हो सुन्ने मेरो तपाईँको बुबा आमा या दाजुभाइ कोही पनि हुनुहुन्न कुनै पनि राजनीतिमा तपाईँको केही पनि उहाँहरूलाई चासो छैन एकदमै तर त्यो परिवारको एकजना युवा जसलाई देशमा राज संस्था पुनस्थापित हुनु परेको छ तपाईँलाई परिवारले यो हामी कहिल्यै न राजनीतिमा लागेको न केही गरेको यो जिन्दाबाद मुर्दाबाद भन्दै यो नहिँड भनेर भनेन परिवारले भन्छ एकदमै अब मेरो सर्कल परिवार मात्र नभएर मेरो सर्कल साथी सर्कलमा पनि धेरैजना साथीहरू पत्रकार साथीहरूदेखि लिएर सबै सर्कलहरू थिए अब मेरो पहिला व्यवसाय गर्दाखेरि चिनजानी सर्कलहरू साथीहरू थिए म सानो भए पनि अलिक ठुल्ठुलो उमेरको भए पनि साथीहरू जस्तै सर्कल हुन्थ्यो त्यतिखेर भन्ने गर्थ्यो हामीले यो आवाज उठाउँदाखेरि चाहिँ अब राजा कहिले आउने भयो त कहिले ल्याउने त यो हरेक लान्छनाहरू लाग्ने अनि त्यस्तो डरहरू पनि आउँथ्यो हुन्छ नि मनमा डरहरू पनि हुन्थ्यो कोही पनि छैन हामी एक्लै हिँडी लडिरहेछौँ भन्ने फिल पनि हुन्थ्यो बिस्तारै बढ्दै गएपछि तपाईँको अभियानहरू धेरै भएपछि आवाज उठाएको देख्दाखेरि हौसला बढ्थ्यो अब चाहिँ हामी लड्न सक्छौँ भन्ने हौसला पनि बढ्थ्यो तपाईँले आफ्नो त्यो कोटमा त पूर्व राजा रानीको त्यो तस्विर राख्नु भएको रहेछ होइन पृथ्वीनारायण शाहको राख्नु भएको छ सम्भवतः त्यो आफ्नै तपाईँको अभियानको लोगो हुनुपर्छ त्यो राख्नु भएको छ त्यो कोटमा राखेको जुन राजा रानीको जो तस्विर छ नि तपाईँले यिनै राजा रानीलाई भनौँ न अहिले त पूर्व भनेर भनिन्छ नारायण हिटीको त्यो गद्दीमा देख्न पाइहालिन्छ भन्ने सोच्नु भएको छ एकदमै
अबको विकल्प नै त्यही जस्तो लाग्छ मलाई कसरी पुनर्स्थापित हुन्छ देशमा राज संस्था भन्दैनस् त अब तपाईको कसरी हुन्छ भने देशमा अब सबै जनता सचेत नागरिक भइसकेका छन् जनताले बुझिसकेका छन् हिजो तपाईको 62 63 सालको आन्दोलनमा जनता ओर्लेको त होइन नि उहाँहरूलाई त घेराबन्दीमा राखेर हैन एउटा भुलभुलैयामा पारेर जुन विदेशी डिजाइनमा नेताहरूले गर्यो जुन तपाईको माओवादीले भन्न न हाम्रै पालामा तपाईको मै थिए 19 दिन आन्दोलनमा म 12 वर्ष थिए मै नै थिए 19 दिन सम्म मलाई के पनि थाहा छैन त्यतिखेरको अवस्थामा ल्याइयो रोडमा सुताइयो ढुङ्गा बोक्न लगाइयो के थाहा हामीलाई त त्यतिखेरको अवस्थामा हेर्नुस् त्यतिखेर जनतालाई चाहिँ एकदम आहामा पट्टी बाँधेको जसरी नै ल्याएर यो चाहिँ जनतालाई उठाएर यो राष्ट्र संस्था फालिएको हो नि त अब अहिले त बुझे नि जनताले नेपाली जनताले बुझे नि यो चाहिँ हो रहेछ यो त हामीलाई त ललिपप खेलाएर चाहिँ बच्चालाई लौ ललिपप चकलेट खाऊ भनेर चाहिँ कुरा गरेको जस्तै भएछ भन्ने कुरा बुझे नि अहिले हालसालै प्रमाणित भयो तपाईको नेपालको राजधानी काठमाडौँमा स्वतन्त्र युवा 29-30 वर्षको युवाले महानगरपालिकाको मेयरमा विजय भयो यो नेपाली जनता बुझेर हैन त नेपाली जनता ले नै अब चाहिँ परिवर्तन ल्याउनु पर्छ भन्ने हिसाबले नै तपाईलाई के लाग्छ जस्तो जनताले नि सडकबाट राज संस्था फर्काउँछन् भन्ने लाग्छ या सदनबाट राज संस्था फर्काउँछन् भन्ने लाग्छ या अरु कोही कसैले कहीँबाट राज संस्था फर्काइदिन्छन् भन्ने लाग्छ यसो छ यो विषयमा चाहिँ तपाईको जनता उलिनु पर्छ मेन कुरो जनता सडकबाट नै राज संस्थालाई पुनर्स्थापना गर्नुपर्छ सदनमा भनेको तपाईको यो गणतन्त्रवादीहरुले हामीलाई कहाँ पाइला टेक्न दिन्छ र हैन बहुमत चाहिन्छ त्यहाँ सदनबाट ल्याउनलाई जब हामी नेपाली जनता ओलिउँछौं सडकमा ओलेपछि नेपाली जनताको अगाडि त उनीहरुको के लाग्छ र के पनि लाग्दैन जनता नै सर्वसर हो हैन र त्यही भएको कारणले चाहिँ सडकबाट नै चाहिँ हामी संघर्ष गरेर जनआन्दोलन सुरु गर्नुपर्छ अब सडकको कुरा गर्ने हो भने नि तपाईसँग यो गणतन्त्र दिवसका दिन जेठ 15 का दिन कुरा गरिराछु सडकमा यो गणतन्त्रका विरुद्धमा यो दिवसका दिन पनि खै नारा लागेको कहीं देखिएन या यो भन्दा अगाडीका महिनाहरू दिनहरूलाई फर्किएर हेर्ने हो भने पनि राज संस्था पक्षधारहरूका केही सानातिना र्यालीहरू त फाटफुट देखिए तर तपाईले भने जस्तो जुन सडकबाटी राज संस्था फर्काउने गरी जुन प्रकारको प्रदर्शन हुनुपर्ने हो नि त्यो त अन्यथा नलिनु होला आकाशको फल आँखा तरी मर भने जस्तो त्यस्तो अनुभूति हुँदैन यसो छ यसमा चाहिँ तपाईको अहिलेको हाम्रो अभियानको सिलसिलामा चाहिँ के छ भने अहिले चुनाव पखरी सक्यो मैले तपाईको अभियानको मात्रै कुरा गरिन मैले तपाईको अभियान जस्ता विभिन्न अभियानहरू छन् जस्तो साना साना अभियानहरू छन् जसले राज संस्था फर्काउँछौँ यसो गर्छौँ त्यसो गर्छौँ भनेर भनिरहेका हुन्छन् केही पार्टीहरू पनि छन् राप्रपा लगायतका केही पार्टीहरू तर त्यो जनमत हेर्ने हो भनेदेखि नि जुन सडकको तपाईँले अघि कुरा गर्नुभएको कारणले सडकमा चाहिँ उपस्थिति हेर्ने हो भनेदेखि अत्यन्तै त्यो सानो झुन्ड जस्तो देखिन्छ अनि कसरी फर्किन्छ सानो सानो झुन्डले देशमा राज संस्था फर्काउँछन् भनेर कसरी विश्वास गर्ने भन्नुहोस् त यसो छ तपाईँको एउटा फुलबारीमा एउटा फुलले मात्र तपाईँको सुगन्ध दिने होइन नि त फुल त धेरै भएपछि सुगन्ध आउने राम्रो सुगन्ध आउने हो नि त यो सानो सानो झुन्डल नै भोलि ठुलो शक्ति भएर निक्लिने हो तपाईँको कतिपय अहिले तपाईँको यो गणतन्त्रवादीहरूले जब राज संस्थाको कुरा लिएर चाहिँ अभियानहरू अगाडि बढे सडकमा आए त्यहाँभित्र पनि घुसपेट धेरै छ घुसपेट गरेका थिए गणतन्त्रवादीहरूले अब अहिले त सच्चा देशभक्त र छुट्याइसके नि कुन चाहिँ सच्चा देशभक्त हो कुन चाहिँ झुठा हो भन्ने कुरा त छुट्याइरहेछ अहिले छत्ता छुल्ल छ नि हामीले देखिरहेका छौँ अब हामीले चाहिँ यो निर्णयमा जाने प्रयासमा छौँ कि अब हामी सडकमा चाहिँ कसरी तताउने कसरी जनतालाई चाहिँ सडकमा लिएर आउने भन्ने कुरा यो समय पनि आउनु पर्दो रहेछ समयलाई पनि पर्खिरहेछौँ हामीले लगातार आन्दोलन त गरि नै रहेछौँ अब त्यही हिसाबले चाहिँ अब कतिपय राज संस्था पक्षधर हाम्रो सनातन हिन्दू धर्मको पक्षधर पार्टीहरू पनि छ उहाँहरूसँग नि सहकार्य गरेर चाहिँ अगाडि बढ्ने हाम्रो विचार छ उहाँहरूसँग सहकार्य गरेर हामी सडकमा आउँछौँ तपाईँ एकजना नेवार समुदायको व्यक्ति हुनुहुन्छ युवा हुनुहुन्छ होइन
जस्तो आदिवासी जनजातिका मुद्दालाई त्यो राज संस्थाले कहिल्यै पनि त्यो उठाएन, आदिवासी जनजातिलाई कहिल्यै पनि प्राथमिकतामा राखेन, त्यो भएर देशमा गणतन्त्र चाहिएको हो। आदिवासी जनजातिहरूलाई जहिल्यै पनि हेप्ने पेल्ने चेप्ने काम भयो, त्यो भएर देशमा गणतन्त्र चाहिएको हो भनेर भन्छन्। तपाईँ के भन्नुहुन्छ यसमा चाहिँ? सँगसँगै जो हिन्दू राष्ट्रको कुरा गरिरहँदा आदिवासी जनजाति केही है, मैले सबै भनिनँ, केही आदिवासी जनजातिहरूका तर्फबाट हामीलाई त यो हिन्दू राष्ट्र हुँदाखेरि हाम्रा आफ्ना जुन संस्कारहरू हुन्, जुन संस्कृतिहरू हुन्, होइन, कति किराँत होलान्, कति बुद्धिस्ट होलान्, तिर त्यस्ता हाम्रा संस्कार र संस्कृतिहरूलाई चाहिँ ओझेलमा पार्ने काम गर्यो, त्यो भएर यो हिन्दू राष्ट्र होइन, अहिले जे छ त्यही ठिक छ भनेर भन्छन् नि, तपाईँ चाहिँ के भन्नुहुन्छ? यो गलत जस्तो लाग्छ मलाई चाहिँ, किनभने हिजो राज संस्था हुँदाखेरि झन् हाम्रो धर्म संस्कृति संस्कारहरू कति थिए, आज मासिएर गए नि। यी जब यो गणतन्त्र आएपछि मास्या हो नि, हामीले त भोगिरहेछौँ, देखिरहेछौँ नि, होइन। त्यतिखेर राज संस्था हुँदाखेरि हाम्रो धर्म संस्कृतिमा एउटा सानो जात्रा आउँदाखेरि पनि कत्रो ठुलो माहौल हुन्थ्यो, कसरी मनाइन्थ्यो भव्यताका साथ। अहिले छैन नि, यो भनेको इन्डो पश्चिमाको खेल हो, हाम्रो धर्म संस्कृतिलाई विनाशै गर्ने खेल हो। त्यो खेल नै अहिले नेपालमा भइरहेछ नि त, जातीय द्वन्द्व भइरहेछ, धार्मिक द्वन्द्व भइरहेछ, होइन। पहिला त थिएन, अब हिन्दू राष्ट्र हुँदाखेरि पनि तपाईँको मुस्लिम समुदायलाई चाहिँ त्यस्तो गरी हामीले हाम्रो राजा महाराजा भनौँ न सब हामीले त्यसरी त डिबेट त गरेका थिएनौँ, होइन, उहाँहरूसँग कि विभेद पनि गरेका थिएनौँ। अब जनजातिको कुरा आयो, जनजाति हामी पहिलादेखि नै एउटै सर्कलमा हिँडिरहेछौँ नि, होइन। पुरानो पुरानो उबेलाको कुराहरू त होला, कति त्रुटि होला हामीमा पनि, तर त्यसलाई त सच्याएर हामी जान सक्छौँ नि, होइन। राज संस्था हुँदाका वखतमा यो एउटा जातीय विभेद थियो भनेर भनिन्छ, होइन, जुन एउटा सांस्कृतिक एउटा विभेद थियो भनेर भनिन्छ, त्यो चाहिँ तपाईँले जुन अध्ययनका क्रममा त्यो पाउनुभयो कि पाउनु भएन? अब अनुभूत नै गर्ने कुरा गर्ने हो भनेदेखि त तपाईँले अघि नै भन्नुभयो, म त्यति बेला अलिकति सानै थिएँ भनेर भन्नुभयो, तपाईँलाई त्यो अनुभूति भएन? अनुभूति भने मतलब अब मैले यो कतिपय कुराहरू मैले आफैले पनि सिकेको छु, कतिपय कुरा अनुभव पनि लिएको छु, होइन। यसमा धेरै म यो धर्म विषयमा धेरै भित्र गहिराईमा जान नसके पनि मैले कतिपय कुराहरू अनुभव बटुलेका छौँ कि, किनभने हामीले उतिखेर पनि मैले थाहा हुँदादेखि पनि भनौँ न विभेद त हुन्थ्यो, कतिपय कुराहरू हुन्थ्यो, नहुने त होइन, राज संस्थाको पालोमा पनि विभेद हुन्थ्यो, नहुने त होइन। तर अहिले तपाईँको त्यतिखेर त्यति धेरै विभेद त हुँदैन थियो नि, होइन। विभेद भने मतलब अब छुनै नहुने, खानै नहुने, सँगै बस्नै नहुने, सुत्नै नहुने, त्यस्तो होइन नि, होइन। कतिपय अन्तर छ, त्यसमा म जान चाहिँ अहिले, अब त्यसलाई चाहिँ अहिलेको स्थितिमा त धेरै फरक पनि आइसक्यो। अहिले विभेद त अहिले पनि छ नि, छैन, धेरै छ। यो विभेदलाई चाहिँ हटाएर हामी अगाडि जानुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। तपाईँ एकजना युवा हुनुहुन्छ, तपाईँले यो विचार प्रस्तुत गरिरहँदा देशभरका ती युवाहरूको प्रतिनिधित्व म गरिरहेछु, त्यो विचार म प्रवाह गरिरहेछु भन्ने अनुभूति हुन्छ, या म यस्ता युवाहरूको मात्रै यति बेला आवाजमा बोलिरहेको छु कि मेरो विचारमा रहेका युवाहरूको चाहिँ एकदमै सानो उपस्थिति छ, थोरै युवाहरूको मात्र यो आवाज हो भन्ने लाग्छ, एकदम अन्तर्मनको कुरा गर्दा है। हुन त तपाईँ एउटा अभियन्ता भएका कारणले पनि होइन, यो आवाज भनेको त देशभरका युवाहरूको आवाज हो भनेर त एकदम स्वरले भन्न त सक्नु होला, एकदमै। तैपनि तपाईँको कुरा गरिदिनुहोस् त, के छ भने लगभग नेपालमा 1.5 करोड युवाहरू छन्, 1.5 करोड भन्दा नि माथि होला, लगभग गन्तीमै गर्ने हो भने, कतिपय खुलेर आउन नसकेको अवस्थामा पनि छ, कतिपयले भर्खर भर्खर बोल्न पाएका छन्। युवाहरू त अब पढाइ लेखाइमा आफ्नो काममै ध्यान हुन्छ नि त, अहिले त युवाहरू कामतिरै लागेका हुन्छन्, कतिपय आफ्नो बिजनेस सम्हाले हुन्छन्, होइन, नोकरी गरिरहेका हुन्छन्। कतिपयले चाहिँ मनमा चाहिँ छ, खुलेर आउन नसकेको पनि हुनसक्छ। मैले चाहिँ मैले बोलेको यो कुरालाई चाहिँ सम्पूर्ण युवाहरूको तर्फबाट मैले बोलेकै जस्तो पनि लाग्छ, किनभने सबै युवाहरूको मनमा त्यही कुरा छ कि जस्तो पनि लाग्छ मलाई चाहिँ। हामी यहाँसँगको कुराकानीको अन्त्यमा छौँ। जस्तो जब राज संस्थाको कुरा आउँछ नि, राज संस्थाको कुरा आउँदै गर्दाखेरि चाहिँ पूर्व युवराज पारस शाहलाई अगाडि सारेर के भनिन्छ भने, ए यस्तै पारसहरूलाई राजा बनाउनका लागि हामी अघि सर्ने भनेर भनिन्छ।
उहाँका केही क्रियाकलापहरूलाई अगाडि देखाइन्छ र कुनै कुनै बखत उहाँले अलिकति यो समाजलाई त्यति नपस्ने खालका कामहरू पनि गरिरहेको देखिन्छ होइन त्यस्तो जस्तो लाग्छ तपाईँ के भन्नुहुन्छ फेरि पारशाहलाई भनौँ न पारशाहलाई यो देशको राजा बनाउनका लागि हो तपाईँहरूको यो अभियान होइन यो अभियान भनेको राज संस्था भनेको एउटा संस्था हो जुन एउटा सिङ्गो घरमा नेतृत्व गर्ने त बाउ बुवा हुनुहुन्छ नि होइन सबभन्दा ज्येष्ठ नागरिकले नेतृत्व गर्ने त हो नि होइन त्यो त्यो घरभित्र चाहिँ सबै मिलेर बस्नुपर्छ भन्ने भावना मलाई लाग्छ राज संस्थाको आधारमा कुरा गर्दाखेरि राज संस्थामा पारशाहलाई नै राजा भनेर हामी भन्दैनौँ अहिले त उहाँको बुवा हुनुहुन्छ होइन जस्तो राज संस्था फर्किसकेपछि त अब त्यो चलन त्यही त हो जेठो छोरा राजा हुने होइन जस्तो ज्ञानेन्द्र शाह ल तपाईँहरूले राज संस्था फर्काउनु भयो ज्ञानेन्द्र शाह ल गद्दीमा बस्नुभयो ज्ञानेन्द्र शाह पछि गद्दीमा बस्ने त पारशाह हो फेरि त्यही त हो नि होइन मलाई के लाग्छ भने राज संस्थाभित्र पनि एउटा सचिवालय हुन्छ टिम हुन्छ त्यहाँबाट पनि राम्रो कुरालाई अगाडि लिएर जाने त हो नि अब हामीले यो शताब्दीमा पनि फेरि यसलाई राजा बनाउने त्यसलाई राजा बनाउने भन्ने कुरा हुँदैन अब ज्ञानेन्द्र शाह राजा बनिसकेपछि भनेको अब त्यहाँभित्रको चाहिँ तपाईँको कमिटीले के निर्णय गर्छ अब ज्ञानेन्द्र शाह पछि न हृदयेन्द्रलाई राजा बनाउँछ कि त्यो कमिटीकोमा पनि भर पर्छ भन्न त पहिला त अब राजा पछिको जेठो छोरा भन्ने हो अबको अवस्था चाहिँ त्यो नआउला कि भन्ने जस्तो मलाई लाग्छ तपाईँ व्यक्तिगत रूपमा चाहिँ पारशाहलाई राजा मान्न तयार हुनुहुन्छ कि हुनुहुन्न अन्तिम जिज्ञासासँग छोटोमा भन्दैन होला यो अब मान्न त उहाँ राज परिवारको पूर्व युवराज पनि भएको नाताले उहाँलाई त हामीले मान्नै पर्छ नमान्ने कुरा त आउँदैन युवराज शाहलाई पनि हामीले नमान्ने कुरा त हुँदै हुँदैन नि उहाँ राज परिवार होइन पूर्व युवराज पनि भयो अब अहिले राज संस्था नगएको भए त श्रीपाद ज्ञानेन्द्र सरकार पछिको सेख त उहीँ हो तर अहिलेको माहौलमा स्थितिमा नेपाली जनताले पनि बोल्ने आवाज छ नि त्यहाँले त अब अहिले फेरि राज संस्था आएर चाहिँ नेपाली जनताले बोल्नै नपाउने भन्ने त होइन बोल्न त पाइन्छ होइन र त्यसमा अब ज्ञानेन्द्र सरकार पछि पारस सरकारले त भन्नुभएको थियो नि म त राजा बन्नको लागि आएको होइन म त एकदमै चाहिँ यो सबै त्यागेर हिँडेको मान्छे भनेर उहाँले बोल्नुभएको छ कुनै कुरा मैले अन्तर्वार्ता हेरेँ अनि त उहाँ जो राजा बन्ने मान्छेलाई नै राज संस्थाको माया छैन राजा बन्ने रहर छैन राज संस्थाको के काम भन्ने लागिरहेको छ भने तपाईँहरूलाई चाहिँ यो खस खस किन किन भने क्या यो होइन यो गलत अब जस्तो तपाईँ यता ज्ञानेन्द्र शाहकै कुरा गर्नुहुन्छ भने पनि तपाईँहरू राजा भनेर मचिरहनु भएको छ तपाईँहरूकै विभिन्न अभियन्ताहरूका केही कुरा सुन्ने हो भनेदेखि पनि उहाँहरूले यदा कदा भन्ने गर्नुहुन्छ कि ज्ञानेन्द्र शाह बोलिदिँदै बोल्नु भएन बोल्दै बोल्नु भएन हामी चाहिँ कति कराइरहने कति चिच्याइरहने भनेर भन्नुहुन्छ जो राजा बन्नेलाई कुनै मतलब छैन जुन राज संस्था तपाईँहरू भनिरहनु भएको छ व्यक्ति होइन हामी संस्थाको कुरा गरिरहेछौँ भनेर भन्नुहुन्छ त्यो संस्थाभित्र पनि संस्था त्यत्तिकै त हुँदैन त्यहाँभित्र नै मान्छेहरू नै हो भने उहाँहरू नै हो भने उहाँहरूलाई कुनै मतलब छैन तपाईँहरूलाई चाहिँ यो खसखस किन अन्तिममा भन्दा भन्दै पनि फेरि यो सोध्न मन लाग्यो कि तपाईँलाई तपाईँको सेयरले पटक पटक दहाड्दैन सेयरले दहाडेपछि उहाँले शिकार गरेरै छोड्नुहुन्छ मैले उदाहरण दिएको अहिले श्रीमान ज्ञानेन्द्र सरकार त तपाईँको जनताको माझमा जनतै बनेर स्वतन्त्र जनता बनेर बस्नु भएको छ नि उहाँले अहिले बोल्ने बेला पनि होइन जस्तो लाग्छ किनभने राजाले बोलिसकेपछि अब कि त डु एन्ड डाई त्यहाँ हुनुपर्ने काम हुनुपर्छ राजाले बोलिसकेपछि जनता सडकमा आइसकेपछि भनेको जनआन्दोलनले राज संस्था फर्काउनै पर्छ उहाँले बिचमा बोलिरह्यो भने त त्यसको भ्यालै रहेन नि त्यही भएर पनि समयलाई कुर्नु भएको हो कि हामीभन्दा त धेरै विद्वान हुनुहुन्छ मलाई चाहिँ त्यस्तो लाग्छ हामीलाई चाहिँ भनौँ न हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद हजुरलाई पनि धन्यवाद यहाँसम्म आएर यो युवाको आवाजलाई नेपालको 1.5 करोड युवाहरूको आवाजलाई बुलन्द पारी सारा संसारमा फैलाइदिनु हुन को निम्ति यहाँ बोलाइदिनु भयो यहाँ हामीलाई यतिको प्लेटफर्म दिनुभयो धेरै धेरै धन्यवाद तपाईँको टिम लगायत तपाईँ
धन्यवाद। हस् आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ नेपाल नागरिक अभियानका युवा संयोजक श्री कृष्ण श्रेष्ठसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।